आदरणीय दर्शकहरू नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरू आज हामी खास गरी बाङ्मयसँग सम्बन्धित छलफल गर्दैछौँ नेपालको संस्कृतिको क्षेत्रमा हाम्रो यति बेलाको वर्तमान किन विभिन्न प्रकारका समस्याहरूमा जकडिएको छ नेपाली समाजले सांस्कृतिक रूपान्तरणका लागि भनेर दशकौँसम्म प्रतीक्षा गरिरहँदा विभिन्न खाले राजनैतिक आन्दोलनहरू मार्फत विभिन्न खाले राजनैतिक उपलब्धिहरू प्राप्त भइसक्दा पनि सिद्धान्त त या कानुनी हिसाबले हामीले राजनैतिक उपलब्धिहरू प्राप्त गरे पनि सामाजिक क्षेत्रमा सांस्कृतिक क्षेत्रमा मान्छेको जीवन पद्धतिमा किन परिवर्तन हुन सकेन हाम्रो संस्कृतिमा कहाँनिर समस्या रह्यो यो विषयमा आज हामी संवाद गर्न खोजिरहेका छौँ हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ साहित्यकार तथा संस्कृतिविद एकजना मार्क्सवादी चिन्तक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य ईश्वर चन्द्र गेवाली आजको संवादभित्र मूलत संस्कृतिको रूपान्तरणका निम्ति नेपाली समाजले अब खेल्नुपर्ने भूमिका के हो भन्ने बारेमा हामी गहिरिने प्रयत्न गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ नमस्कार धन्यवाद हाम्रो आजको छलफल हिजो मात्रै सार्वजनिक गर्नुभएको यहाँको यो कृतिबाट सुरु गरौँ सौन्दर्य र संस्कृति चिन्तन नामक कृति प्रकाशित गर्नुभयो हिजो मात्रै योभन्दा अगाडि थुप्रै कृतिहरू यहाँका प्रकाशित छँदैछन् विभिन्न विधामा यो किताबको उद्देश्यका बारेमा सुरुवातमा हाम्रा दर्शकहरूलाई थोरै कुरा बाँडौँ न यो के उद्देश्यले प्रकाशित गर्नुभयो र त्यो लक्ष्य प्राप्तिमा अब हामी कसरी अगाडि बढ्छौँ यो सौन्दर्य संस्कृति चिन्तन यसले दुईवटा कुराहरूलाई चाहिँ विशेष रूपले चाहिँ आफ्नो मुख्य विषय बनाएको छ चा। एउटा चाहिँ सौन्दर्य पक्ष त्यो प्रगतिवादी सौन्दर्य चिन्तनमा सौन्दर्य पक्ष के हो र सौन्दर्य पक्षले के भूमिका निर्वाह निर्वाह गर्छ भन्ने कुरामा त्यो सौन्दर्यले भनौँ सौन्दर्य चिन्तन सम्बन्धी विषयले भूमिका खेलेको छ र दोस्रो चाहिँ संस्कृति चिन्तन सम्बन्धी कुराहरू मैले यसमा उठाएको छु सांस्कृतिक हिसाबले हाम्रो समाज कस्तो छ हामीले यसको रूपान्तरण कसरी गर्नुपर्छ रूपान्तरण वास्तविक रूपान्तरण भनेको के हो राजनीतिक रूपान्तरणले सांस्कृतिक रूपान्तरणलाई करिबी कति प्रभाव पार्छ र सांस्कृ शांश्क्र, सांस्कृतिक ढङ्गले यदि रूपान्तरण भएन भने राजनीतिले के स्थिति सिर्जना गर्छ यिनी कुराहरूलाई मैले यसमा उठाएको र त्यसको सँगसँगै यो संस्कृतिभित्र नै मलाई लाग्छ यो राष्ट्रियताको सन्दर्भ पनि यसभित्र अन्तर्निहित छ मैले प्रगतिवादी कविताहरूमा राष्ट्रियताको चेतना कस्तो छ र वास्तवमा प्रजातन्त्र राष्ट्रियता लोकतन्त्र राष्ट्रियता भन्ने जुन कुराहरू छन् मार्क्सवाद र राष्ट्रियताको कुराहरू छन् तिनी कुराहरूलाई चाहिँ मैले यसमा उठान गर्ने कोसिस गरेको छु यो संस्कृतिको क्षेत्रमा विभिन्न प्रकारका वैचारिक धाराहरू छन् नेपाली समाज आज रूपान्तरणको कुन उचाइमा आइपुगेको छ कुन पाटोमा छ भन्ने बारेमा फरक फरक धारणाहरू छन् जस्तो कि यति बेला हामी पुँजीवादी संस्कृतिको अभ्यास गरिरहेका छौँ कि सामन्तवादी संस्कृतिको अभ्यासमा छौँ हामी जनवादी संस्कृतिको निर्माण कसरी गर्छौँ समाजवादी संस्कृतिको निर्माण कसरी गर्छौँ त्यो साम्यवादी संस्कृतिको आदर्शको त्यो प्रकारको भ्रूण हामीसँग छ कि छैन या त्यतातर्फ नेपाली समाजले पाइला चालेको छ कि छैन भनेर विभिन्न प्रकारबाट चाहिँ आफ्ना दृष्टिकोणहरू फरक फरक तबकाबाट फरक ढङ्गले प्रस्तुत भएका छन् खास गरी यहाँले उठाएको विषय यति बेला हामी सामन्तवादी संस्कृतिकै एउटा चरणमा छौँ र त्यसैको अभ्यासमा हामी अड्किएका छौँ भनेर यहाँले उठाउनु भएको छ नेपाली समाजमा योभन्दा फरक धार राख्ने पक्षले चाहिँ यो विषयलाई अस्वीकार गर्नुको कारण यहाँले केलाई देख्नुहुन्छ अब अहिले मैले त्यो विषयहरू जुन उठाएको छु नेपालमा निश्चित रूपमा राजनैतिक परिवर्तन आयो दुई सय पचास वर्षदेखि सामन्तवादी राज्यसत्ताको प्रतिनिधिका रूपमा रहेको राजतन्त्र त्यो ढल्यो र गणतन्त्र स्थापित भयो गणतन्त्र स्थापित हुने भनेको के हो त भन्दाखेरि त्यसले सांस्कृतिक रूपमा पनि गणतान्त्रिक समाजको निर्माण गणतान्त्रिक संस्कृतिको निर्माण गर्नुपर्थ्यो तर त्यस्तो मैले अहिलेसम्म त्यस्तो हुन सकेको देख्दिनँ जस्तो संस्कृतिको लोकतान्त्रिकरण अर्थात् लोकतान्त्रिक विचार पद्धतिलाई लोचा लोकतान्त्रिक मान्छेको आचार र जीवनलाई त्यसले संस्कृतिमा कसरी रूपान्तरण गर्यो त भन्ने सन्दर्भमा त्यो अझैसम्म कुनै स्थापित हुन सकेको छैन लोकतान्त्रिक आचरणहरू लोकतान्त्रिक स्वभावहरू लोकतान्त्रिक भाषाहरू लोकतान्त्रिक पद्धतिहरू लोकतान्त्रिक आर्थिक सम्बन्धहरूमा कुनै पनि तात्विक परिवर्तन आउन सकेन त्यस कारणले यसमा चाहिँ हिजोको सामन्ती जुन संस्कृति छ त्यो अहिले पनि जीवित छ सामान्य रूपमा केही रूप रूपगत रूपमा केही परिवर्तन त आयो होला तर सामन्ती चिन्तन त्यो नेतृत्वमा उल्टै प्रभाव प्रभावित भएर रहेको छ सबैजसो पार्टीका नेतृत्व पङ्क्तिमा तपाईँले हेर्नुभयो भने त्यो सामन्तवाद कहीँ न कहीँ तपाईँले देख्न सक्नुहुन्छ धेरै थोरै होला त आफ्नो ठाउँमा छ देख्न सकिन्छ त्यो कस्तो त भन्दाखेरि चाहिँ एउटा सामन्तले अथवा गाउँको जुन जमिन्दार हुन्छ मुखिया जमिन्दार हुन्छ त्यसले चाहिँ वरिपरिका दस गाउँलाई आफ्नो आधिपत्यभित्र थिचेर राखेको हुन्छ तिनीहरूको शोषण पनि गर्छ तिनीहरूको ज्याला पनि त्यसैले निर्धारित गर्छ त्यसको काम सबभन्दा पहिले गरिदिनु पर्छ यस्तो जुन थियो त्यो केन्द्रीकरण हो अर्थात् वरिपरिका दस गाउँलाई एउटा सामन्तले कसरी नियन्त्रणमा राखेको हुन्छ भन्ने सन्दर्भमा उसको तो लगाम उसको हातमा भए जस्तो हाम्रो अहिले पद्धति हेरौँ मान्छे त फरक छन् हिजोको जस्तो सामन्त छैन होला मुखिया छैन होला तर नेतृत्व पङ्क्तिमा पनि अथवा राज राजनीतिमा पनि त्यो केन्द्रीकरण यथावत छ तपाईँको सत्ताको केन्द्रीकरण छ अब यो सङ्घीयता भनेका छौँ सङ्घीयतालाई राम्रोसँग लागू गर्न सकिएको छैन यो पनि के हो त भन्दा त्यो सामन्तवादी प्रभाव नै हो था। अब स्थानीय निकायमा हामी गयौँ भने तपाईँले त्यहाँ पनि यो स्थिति देखा पर्दछ जो कुर्सीमा बसेको त्यो मालिक हुन्छ र अरू जानेहरू सबै नोकर हुन्छन् यो चेतना भनेको सामन्ती चेतना हो तपाईँ कार्यालयमा जानुहोस् त्यहाँ चाहिँ कर्मचारी चाहिँ मालिक हुन्छ चा, र त्यो सेवाग्राहीहरू सबै नोकर हुन्छन् यस्तो जुन कन्डिसन छ यो सामन्ती संस्कृति हो कल्चर हो हो यो चाहिँ यथावत छ त्यसको सँगसँगै आर्थिक हिसाबले पनि हामीले देख्छौँ जस्तो कृषि उत्पादन सम्बन्ध कृषि उत्पादन पद्धतिमा कहाँ परिवर्तन आयो त आएको छैन अहिले पनि यो काम चलाउ कृषि पद्धति नै विद्यमान छ कुन ठाउँमा फलफुल कुन ठाउँमा तरकारी कुन ठाउँमा पशुपालन कुन ठाउँमा धानको रोपाई कुन ठाउँमा मकै यो त के भन्दाखेरि वर्गीकरण गरेर त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्थ्यो र यसरी कृषिलाई आधुनिकीकरण गर्ने वैज्ञानिकीकरण गर्ने त्यसलाई चाहिँ के भन्दा मेसिनीकरण गर्ने अथवा भनौँ न यान्त्रिकीकरण गर्ने र यन्त्र मार्फत चाहिँ कृषि उत्पादनलाई बढाउने हुनुपर्थ्यो अहिले त सबै ठाउँमा तपाईँ पहाडी क्षेत्रहरूमा सब जग्गा जमिनहरू हिजो जहाँ उत्पादन हुन्थ्यो सबै बाँधा भएका छन् र युवाहरू सब विदेशतिर पलायन छ युवाले आफ्नो देशमा रोजगारी पाएन ठाउँ पाएन न विदेश गएको छ चा बिचरा बाँच्नको निम्ति गएको हो यो स्थितिलाई कसले मनन गर्यो त राज्य सत्ताले मनन गरेको छैन कहाँनिर मनन गर्यो त अस्सी लाख युवाहरू विदेश पलायन हुन्छन् राज्य सत्ताले मनन गर्यो गरेन एउटा पनि फ्याक्ट्री उत्पादनमा त पुँजीवाद आउने हो भने त उत्पादनमा त उसले त वृद्धि गर्नुपऱ्यो ठाउँ ठाउँ उत्पादन विकास गर्नुपऱ्यो बढीभन्दा बढी सामान उत्पादन गरेर त्यसलाई बिक्री गर्नुपऱ्यो त्यसमा नाफा कमाउनु पऱ्यो पुँजी सङ्कलन गर्नुपऱ्यो राष्ट्रिय पुँजीपति वर्गको विकास हुनु पर्यो होइन देश देशमा चाहिँ सिङ्गो राष्ट्रिय पुँजीपति वर्गले के त भन्दाखेरि आफ्ना हातहरू पन्जाहरू फैलाउन पाउनु पर्यो तब न पुँजीवाद आयो यहाँ त के छ त भन्दाखेरि वित्तीय भने पैसा लगानी गरिरहेछ सेयर बजार लगानी गरिएको छ होइन कागजीका बाघ दौडा छ उत्पादन नि केही पनि छैन उत्पादनमा कहीँ विकास भएको छैन त्यसले गर्दाखेरि युवाहरूलाई कहीँ रोजगार सृजना गर्न सकेन त्यसले गर्दा मैले भनेको के भन्दाखेरि यो समाज अहिले पनि सामन्ती समाजै हो यो सामन्ती कल्चर हो समाज त नभनौँ सामन्ती कल्चर हो यसले चाहिँ रूपान्तरणको के अरे खोजी त गरिराखेका छ अलिअलि केही सामन्तवादलाई प्रहार त गरिराखेका छ तर समग्र रूपमा सामन्तवाद अहिले पनि जिउँदो छ त्यो आर्थिक क्षेत्रमा पनि जिउँदो छ सामाजिक क्षेत्रमा पनि जिउँदो छ भनौँ न मान्छेका स्वभाव र चरित्रमा पनि जिउँदो छ मान्छेका आनी बानी अभिव्यक्तिमा पनि जिउँदो छ लवाईखवाईमा जिउँदो छ होइन एन ए लगा कसले राम्रो लगाएको छ त्यो ठुलो मान्छे हुन्छ यो स्थिति के हो त भन्दाखेरि सामन्ती चिन्तनकै अभिव्यक्ति हो भन्ने मलाई लाग्छ भनेको नेपालमा अहिले हामीले जस्तो प्रकारको जीवन पद्धति सञ्चालन गरेका छौँ संस्कृतिका हिसाबले त्यो सामन्तवादकै हो अभ्यासै त्यसैको अभ, अभ्यास हो केही फरक रूप हो तर अभ्यास त्यसैकै हो भनेको यो सामन्तवादी चिन्तन पद्धति हाम्रो परम्परा हाम्रो जस्तो प्रकारको मूल्य मान्यता छ भनेको कुनै एउटा ठाउँमा एउटा पपुलिस्ट नेता हुन्छ या नेतृत्व हुन्छ र उसैको कासनमा उसैको आदेशमा सबै कुरा चल्छ चल्छ यो सबै क्षेत्रमा त्यही नै छ त्यही एउटा मान्छे मान्छे मुख्य भनेको हिरोइजममा हामी विश्वास आज पनि गर्छौँ जसरी मिस नेपालको छनौटो हुन्छ एउटा मान्छेको अनुहार अर्को मान्छेको अनुहारसँग मिल्दैन तर एउटालाई ठिक छ यो राम्रो छ भनेर घोषणा गरिन्छ भनेको एउटा डालामा सुन्तला कागती जुनार राख्यो भने कुनै एउटा सुन्तला निकालेर यो चाहिँ ठिक छ भनिन्छ भने जस्तै भयो जुनार र सुन्तलाको त त तुलना हुँदैन भोगटेर फर्सीको त हुँदैन तर हामी तुलना गर्छौँ अनुहार छुट्याइदिन्छौँ भनेको यो प्रकारको जो नेपाली समाजको अभ्यास छ यसलाई अब बदल्नु छ तपाईँको यो पुस्तकको आशय त हामी सामन्तवादी संस्कृति बोकेर आएका छौँ हाम्रो पछौटेपनको कारण त्यही हो र यसलाई बदल्नुपर्छ भन्ने होला नि निश्चित रूपले यसको आशय त त्यही हो अब हामीले के गर्ने त जस्तो यो विषय नेपाल प्रज्ञा प्रतिष्ठानसँग पनि जोडिन्छ खास गरी भाषाको क्षेत्रमा संस्कृतिको क्षेत्रमा सृजनाको क्षेत्रमा राजनीतिक वैचारिक क्षेत्रमा अब यो फिल्डको नेतृत्व गर्ने जनसम्बन्धको नेतृत्व गर्ने तपाईँको आफ्नै प्रागिक क्षेत्रमा यो सबै क्षेत्रमा तपाईँले प्राप्त गरेको ज्ञान अनुभव अनुसन्धान र त्यसको प्राप्त भएको निष्कर्ष यसका आधारमा अब हामी अगाडि बढ्ने बाटो के हो अब यो कस्तो त भन्दाखेरि चाहिँ हाम्रो समाजमा हामीले जुन सामन्ती संस्कृतिलाई फेर्न खोजिरहेका छौँ र त्यसमा प्रगतिशील वैज्ञानिक संस्कृति स्थापना गर्ने भनेका छौँ त्यसको ठाउँमा त्यसको ठाउँमा त्यो प्रगतिशील पनि हुनुपर्छ त्यो वैज्ञानिक पनि हुनुपर्छ विज्ञानमा आधारित हुनुपर्छ हाम्रा चेतनाहरू हाम्रा विचारहरू हाम्रा सोचाइहरू हाम्रा क्रियाकलापहरू गतिविधिहरू त्यो विज्ञान केन्द्रित हुनुपर्छ एउटा प्रश्न भनेको पहिलो त सोच नै बदलिनु पर्छ सोच नै बदलिनु पर्छ त्यसको सँगसँगै शंग मान्छेका व्यवहारमा पनि त्यो परिवर्तन आउनु पर्यो हरेक कुराहरूमा वैज्ञानिकीकरण गर्ने भनेको भनेको नै त्यही हो विज्ञानमा आधारित होइन प्रयोगमा आधारित होइन वस्तु जीव वस्तुवादी जीवनमा आधारित यथार्थमा आधारित भएर सोच्नु पर्यो नि त यथार्थ एकातिर छ अब परिकल्पना अर्कातिर छ सब मनोगत ढङ्गले कुराहरू सोच्ने यो परिपाटीलाई त्याग्न जरुरी छ अब मलाई लाग्ने के त भन्दाखेरि यसमा चाहिँ हामीलाई अलिक बढी चाहिँ जबरजस्ती रूपमा हाम्रो दिमागलाई केले क्याप्चर गरेको छ त भन्दाखेरि भित्र अन्तर्निहित पुरातन जुन रूढिवादी संस्कार छ अनि त्यस्तै गरी के छ त अन्धविश्वासहरू जुन छन् हामीभित्र mm -hmm. वैज्ञानिक चेतनालाई ग्रहण गर्न नदिने चाहिँ तत्त्व चाहिँ त्यो पनि हो यति बढी रूढिवादी छौँ हामी यति बढी रूढिवादी छौँ रु� कि त्यसमा कहीँ विज्ञानको तत्त्व नै छैन त्यहाँ कहीँ वैज्ञानिक भनौँ न विधिलाई वैज्ञानिक विचारलाई वैज्ञानिक सोचलाई वैज्ञानिक सूत्रहरूलाई वैज्ञानिक सूत्रहरूलाई सिद्धान्तहरूलाई त्यसमा स्थापित गर्ने भन्ने कुरामा चाहिँ त्यसले सधैँभरि अडचन स्थापित गर्दछ त्यसले गर्दा यो रूढिवादी संस्कार यो अन्धविश्वासी संस्कारहरूबाट मुक्त हुन जरुरी छ त्यसमा पनि परिमार्जन र सुधार आउन जरुरी छ अब प्रश्न अर्को पनि के छ त भन्दाखेरि हाम्रो मुलुकमा चाहिँ एउटा राष्ट्रिय स्वाधीनताको चेतना जस्तो हामी भन्छौँ नि जताततै हस्तक्षेपै हस्तक्षेप छ भन्ने चाहिन्छ राजनीतिमा हस्तक्षेप छ अब प्रधानमन्त्री कसलाई बनाउने भन्नेमा हस्तक्षेप छ अब प्रमुख के त भन्दाखेरि सेनापति बनाउनेमा कला बनाउने भन्नेमा हस्तक्षेप छ अब पुलिसको प्रमुख बनाउनेमा हस्तक्षेप छ अब सशस्त्रको प्रमुख बनाउनेमा हस्तक्षेप छ मुख्यमन्त्री ए मुख्य सचिव बनाउनेमा हस्तक्षेप जहाँ तै हस्तक्षेप छ भन्ने कुराहरू हामीले प्रश्न देख्न सक्छौँ त्यो बाहेक हाम्रो चाहिँ हस्तक्षेप कहाँ छ त भन्दा हरेक उत्पादनका जुन औजारहरू छन् साधनहरू छन् फ्याक्ट्रीहरू छन् कारखानाहरू छन् त्यहाँ पनि हस्तक्षेप छ हाम्रा उत्पादन त कहीँ टिक्दै थिएन हाम्रा घरेलु उत्पादन कहाँ टिक्छन् टिक्दैन राजनीतिक हस्तक्षेप यो राजनीतिक सँगसँगै यो आर्थिक हस्तक्षेपको मैले सत्ताबाट सत्ताबाट होइन वैदेशिक शक्तिहरूबाट हामी माथि भएका हस्तक्षेपहरू बाह्य रूपमा हस्तक्षेप त्यसले गर्दा हाम्रो राष्ट्रियता असाध्य कमजोर बन्यो हामी आत्मनिर्णयको अधिकारलाई प्रयोग गर्न सकिरहेका छैनौ हामीले <Catholics> भन्नुपर्ने के थियो त भन्दाखेरि मेरो देशको हितमा तिमी रिसाऊ वा खुसाऊ चाहे मित्र शक्ति होस् चाहे अलि टाढाको शक्ति होस् तिमी रिसाऊ वा खुसाऊ मेरो देशको हितमा म बोल्छु मेरो देशको हितमा आँच आउने मेरो देशको स्वार्थमा आँच आउने मेरो देशको स्वाभिमानमा आँच आउने कुरा तिमीले गर्यो भने म तिम्रो कुरालाई मान्दिनँ भन्ने स्वाभिमानका साथ बोल्ने प्राप्त गर्न सकेन एउटा हरेक कुराहरूमा हस्तक्षेप भयो भनेको त्यो राष्ट्रियतालाई बलियो बनाउन त नेतृत्वले चाहेकै हुन्छ तर हाम्रा नेताहरू किन एक पछि अर्को घटनामा चुकिरहेका छन् अब यो चुक्नुको पछाडि पनि के छ त भन्दाखेरि उहाँहरूको पनि व्यक्तिगत स्वार्थ होला अलिअलि त्रास पनि होला होइन वैदेशिक शक्तिले त्रास पनि दिन्छन् धम्काउँछन् पाटो छ त्यो दुवै पाटो छ अलिकति आश छ अलिकति त्रास छ त्रासले पनि धम्काउँछन् र आशले पनि काम गरे हुन्छ मेरो सत्ता पाउँला सत्तामा जान पाउँला मसित मिलेँ भने मेरो सत्ता म सत्तामा जान पाउँछु नत्र पाउँदिनँ चुनावमा जित्छु जित्दिनँ यही त हो यहाँ हरेक शक्तिहरू कहीँ न कहीँ कसै कसैबाट परिचालित भएको जस्तो अनुभूति मान्छेले गरिरहेका छन् अब राष्ट्रपा भन्छौँ त्यो पनि कहीँबाट परिचालित हो कि राप्रपा भन्छौँ त्यो पनि कहीँबाट परिचालित हो कि काङ्ग्रेस भन्छौँ त्यो पनि कहीँबाट परिचालित त्यसभित्र पनि अनेक गुटहरू छन् तिनीहरू पनि कहीँ कहीँबाट परिचालित हुन् कि एमाले भन्छौँ त्यो पनि कहीँबाट परिचालित यस्तो चाहिँ जुन आशङ्कै आशङ्काको राजनैतिक परिवेश छ यसलाई चाहिँ तोड्नुपर्छ र हामी आत्मनिर्णयको क्षमता आर्जन गरेर नेपालको राजनीतिलाई एउटा त्यस्तो कल्चरमा फेर्नुपर्छ राजनैतिक कल्चरमा रूपान्तरण गर्नुपर्छ जसले मुलुकको हितमा मुलुकको आफ्नो आत्मनिर्णयको अधिकारमा मुलुकको स्वाभिमानमा र मुलुकको विकास र समृद्धिमा काम गर्न सकोस् त्यसमा कसैले हस्तक्षेप गर्नु भने त्यसलाई ठाड्दै अस्वीकार गर्न सक्ने क्षमता राजनीतिले प्राप्त गर्नुपर्छ नेतृत्वले प्राप्त गर्नुपर्ने हो तर त्यो हुन सकेको छैन जस्तो हाम्रो संस्कृतिमा जस्तो प्रकारको जडता छ hmm. जस्तो प्रकारको पुरातनको हाम्रो ठर्रा छ hmm. पहिलो कुरा हामीले यसको पहिचान गर्नु पर्यो हामी कति पछाडि छौँ भन्ने कुराको पहिला त हामीमा होस आउनु पर्यो दोस्रो कुरा भनेको बाहिरको सँग ट्याकल गर्दाखेरि चाहिँ स्वाभिमानमा आँच नआउने गरी उभिन सक्नु पर्यो त्यो साहस चाहियो अब यो यहाँले उठाएको यो महत्त्वपूर्ण विषयभित्र एउटा जबरजस्त प्रश्न के हो भने म एउटा बिम्बमा यहाँलाई प्रश्न गरौँ एउटै पानीको मूलबाट पाँचवटा पाइपहरू निकाल्दा एउटामा सङ्लो पानी आउने अर्कोमा धमिलो आउने अर्कोमा लेदो आउने अर्कोमा माटो आउने एउटामा आउँदै नआउने भने जस्तो त्यही मार्क्सवाद पढेर माओवादी भएका त्यही मार्क्सवाद पढेर कम्युनिस्ट भएका विभिन्न नामका पार्टीका नेताहरू र नेतृत्व र नेतृत्वको चिन्तन यो चाहिँ धेरै खाले कसरी भयो त स्रोत त एउटै हो एउटा टाउकामा मार्क्सवादको सही प्रयोग हुने अर्को टाउकामा नहुने एउटा टाउकामा सामन्तवाद देख्ने अर्को टाउकोमा पुँजीवाद देख्ने अर्कोमा विकासै देख्ने प्रगति नै देख्ने यो यो चाहिँ किन यस्तो भएको स्रोत त सबैको एउटै हो नि समाज त हाम्रो सबैको साझा हो नि यो फरकको कारण के हो यहाँले त्यो गहिराइमा गहिराईमा त पक्कै हेर्नु भएको छ अब यो फरक आउनुको कारण, कारण पनि के भन्दाखेरि अब एउटै पुस्तक होइन पाँचजनाले पढ्दाखेरि उसले फरक फरक त्यसबाट चाहिँ के छ त भन्दाखेरि चाहिँ भनौँ न त्यसबाट दृष्टिकोण फरक फरक, फरक प्राप्त गर्न सक्छ भनेको यो स्रोत भयो यो स्रोत भयो त्यसलाई हेर्दाखेरि हेर्ने आँखाको हिसाबले त्यसलाई फरक फरक रूपमा त्यसबाट ग्रहण गर्ने जुन ज्ञान हुन्छ त्यो फरक फरक प्राप्त गर्न सक्ने हुन्छ एउटै घटनालाई पाँचजनाले हेऱ्यो भने त्यसले पाँच प्रकारले हेर्ने गर्छ यो दृष्टिकोणको कुरा हो mm -hmm. त्यसले गर्दा दृष्टिकोणमा जबसम्म क्ल्यारिटी आउँदैन दृष्टिकोणमा जबसम्म स्पष्टता आउँदैन नि तबसम्म उसले सही कुरालाई चाहिँ पत्ता लगाउन सक्दैन भए समाधान कसरी आउँछ त त्यहाँ अब समस्या नेपालमा कम्युनिस्टहरूमा भएको मूल समस्या यही हो अब मार्क्सवादी दर्शनले एउटा भनौँ न त्यसको आधारभूत जुन सिद्धान्त छ त्यसको मूल थिम जुन छ त्यसले एउटा कुरा भनिराखेको छ त्यसले के भन्छ भन्दाखेरि आफ्नो वर्गलाई चाहिँ माया गर भन्छ त्यसले श्रमजीवी वर्गलाई माया गर श्रमलाई माया गर श्रम गर्ने मान्छेहरूलाई सम्मान गर श्रम गर्ने मान्छेहरूलाई के गर्छ भन्दाखेरि चाहिँ तिनलाई तिनको श्रम अनुकूलको त्यसलाई जीविका देऊ भनेर भन्छ मासुवादले तर यहाँ हाम्रो कस्तो भयो त भन्दाखेरि त्यस्तो त छैन रट्ने बेलामा मासुवाद रट्ने र व्यवहारमा जाँदाखेरि त्यसको ठिक उल्टो व्यवहार गर्ने रामपन्थी पनि भामपन्थी भामपन्थी रामपन्थी के के भए भएसक्यो अब मैले देखेको छु भाय कम्युनिस्ट ठुलो कम्युनिस्ट नेता भन्छ मासतिर केन्द्रीय सदस्य छ है तर उसले चाहिँ के त भन्दाखेरि भौतिकवादलाई त मान्नु पर्ने हो नि त उसले तर अध्यात्मवादलाई मान्छ आध्यात्मिक चेतनासित होइन त्यो डोरिएको छ भन्छ आफूलाई कम्युनिस्ट मिलेन नि कम्युनिज्मले त भौतिकवादलाई मान्छ नि त परमाणु सिद्धान्तलाई मान्छ यो विश्व ब्रह्माण्ड चेतनाले निर्माण भएको होइन कि विश्व ब्रह्माण्डले चेतनाको निर्माण गरेको हो जतिखेर मान्छे थिएन त्यतिखेर पनि त विश्व ब्रह्माण्ड थियो <laughs> जतिखेर मान्छेले देउताको उत्पत्ति नै गरेको थिएन त्यतिखेर पनि त विश्व ब्रह्माण्ड चलिरहेको थियो होइन र त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ के त भन्दाखेरि गम्भीरताको बुझ्ने र कम्युनिस्टले कम्युनिस्ट नै आचरण गर्ने हो भने चाहिँ हुन्थ्यो अब आफ्नो वर्गप्रतिको माया पनि छैन श्रमप्रतिको माया पनि छैन अब अलिकति के छ भन्दाखेरि तल्लो वर्ग वर्ग निम्न वर्गप्रतिको घृणा उस्तै छ सामन्त वर्गले जस्तै घृणा गर्छ नि काम गर्ने मान्छेलाई भरियालाई होइन हलीलाई होइन अनि भारी बोक्नेहरूलाई खेत जोत्नेहरूलाई अनि के छ त भन्दाखेरि श्रम गर्नेहरूलाई अब आरणमा काम गर्नेहरूलाई तिमीलाई जसरी हेला गर्थ्यो नि सामन्त वर्गले ठिक त्यस्तै त छ कहाँनिर छैन अहिले त त्यही त छ हो त्यसमा तात्विक परिवर्तन आएन त्यो के भन्दा संस्कारमा आएन चेतनामा आएन बुद्धिमा आएन व्यवहारमा आएन भन्ने बेलामा कम्युनिस्ट भए हेर्नुहोस् हेर्नुहोस् है भौतिकवादी हुनुपर्नेमा अध्यात्मवादी छ हेर्नुहोस् है श्रमलाई सम्मान गर्नुपर्नेमा श्रमलाई घृणा गर्छ त्यो आध्यात्मिक छ कि धार्मिक छ त्यो त्यो धार्मिक आध्यात्मिकै भन्नुपर्छ त्यसलाई धार्मिक कतिपय सोझै धर्ममा नहोला नि तर अध्यात्मप्रति अध्यात्म भनेको त रहस्यको ईश्वरप्रतिको आस्था हो अध्यात्म भनेको तर धर्म भनेको चाहिँ फेरि के हो त भन्दाखेरि चाहिँ यो पूजा सुजा यज्ञ सेज्ञ जप सप ताप साप इत्यादि जुन हुन्छ नि यसलाई चाहिँ हामीले धर्म भन्छौँ होइन अब अध्यात्म भनेको त परम तत्त्वलाई विश्वास गर्ने प्रश्न हो तर धर्म भनेको अरू जति पनि रूढिवादी अन्धविश्वासी व्यवहारिक जति पनि कुराहरू छन् त्यसलाई चाहिँ धर्मको रूपमा ग्रहण गरिएको छ अब तर यो अध्यात्मको कतिपय व्याख्याताहरूको कुरा चाहिँ खास गरी धर्ममा जस्तो प्रकारको पूजा हुन्छ नि तन्त्र मन्त्रको कुरा हुन्छ यो केही पनि जरुरी छैन छैन अध्यात्म भनेको सृष्टिको रहस्यको खोजी गर्ने कुरा हो त्यो पनि विज्ञानै हो जहाँ धर्म कर्मको कुनै गुन्जायस हुँदैन पूजापाठको केही अर्थै हुँदैन टिकाटालोको केही मिनिङै हुँदैन भन्ने पनि एउटा लजिक छ नि एकदम सही तपाईँले भनेकै त्यही हो गौतम बुद्ध ईश्वरवादी होइन oh. हो गौतम बुद्धले समाजमा फैलिएको जुन जातीय विभेद थियो होइन बाहुनहरूले यति धेरै शुद्ध भनेर घृणा गर्ने वैश्य भनेर घृणा गर्थे छुवाछुतको परम्परा उचनिचको परम्परा यति व्याप्त थियो र बाहुन त जतिसुकै गए गुज्रेको बाहुनले पनि बोरेपछि त वाक्य हुन्थ्यो होइन उसले जे भन्यो त्यही कानुन हुन्थ्यो नि त यस्तो जुन परिवेश थियो यज्ञ गर्ने यी रूढिवादी कर्महरू गर्ने पूजा गर्ने अनि घण्टा बजाउने अनि यही मात्रै थियो त्यतिखेर गौतम बुद्धले त्यसलाई त विरोध गरे नि विरोध गरे त्यसको अर्थ उनी अनिश्वरवादी हुन् त्यो चाहिँ सही हो तर उनी अध्यात्मवादी हुन् कि होइनन् त भन्दा उनी अध्यात्मवादी हुन् उनले परम तत्त्वलाई चाहिँ माने तर परम तत्वलाई मान्ने भनेको तिमी आपदीपो भव आफू स्वयं प्रदीप्त हो न बाबा मेरो कुरामा किन विश्वास गर्छौ <laughs> तिमीले आफूले मैले भनेका कुरामा तिमी आफू स्वयं जागरतामा बोध गर न होइन समाजका हरेक कुराहरूलाई तिमीले आफूले बोध नगर्दासम्म मैले भनेको आधारमा गर्न थाल्यो भने त तिम्रो अस्तित्व के भन्ने अर्थमा कुरा उठाए त्यसले गर्दाखेरि उनी ईश्वरवादी होइनन् अनिश्वरवादी हुन् होइन उसले दुवै अतिवादलाई चाहिँ विरोध गरे नि त oh. यो पूजा पाठ धर्म कर्म अनि यज्ञ आदि जप तप भजन कीर्तन होइन अनि त्यसपछि के छ त भन्दाखेरि मूर्ति मन्दिर सबै कुराको विरोध गरे सबै अस्वीकार गरे सबै अस्वीकार गरे जात जातपात सबै अस्वीकार गरे oh. नि त्यही भएर त अब भिक्ष भिक्षुहरूमा तपाईँले देख्नुहुन्छ बेस्या पनि त्यहाँ छन् भिक्षु छन् बराबर भिक्षु छन् होइन चण्डालले पनि बराबर भिक्षु छन् त्यहाँ किसान पनि बराबर भिक्षु छ राजा पनि बराबर भिक्षु छ ब्राह्मण पनि बराबर भिक्षु छ कहीँ पनि जातीय विभेद रहेन त्यहाँ सबै जातीय विभेदलाई उनले ध्वस्त बनाइदिए होइन त एक किसिमको साम्यवादी किसिम भनौँ न त्यो रूढिवाद थियो नि त पूजा गर्न जाने कुरा उसले मूर्तिको पूजा नगर भनिदिए होइन किन पूजा गर्ने मूर्तिको होइन यसरी चाहिँ गौतम बुद्धले त्यसलाई विरोध गरे होइन र तर त्यसको अर्थ के भन्दाखेरि उनीहरू साँच्चै भौतिकवादी हुन् त भन्दाखेरि हन्ड्रेड पर्सेन्ट भौतिकवादी होइनन् उनी यद्यपि उनले पञ्चतत्त्वलाई चाहिँ माने पञ्चतत्वबाट शरीरको सृजना हुन्छ उनले आत्मालाई मानेनन् नि त आत्मा सधैँभरि जीवित रहन्छ होइन यो मारेर पनि मरिन् मारिन्न होइन यो शरीरलाई चाहिँ के छ त भन्दाखेरि जसरी मान्छेले पुरानो लुगालाई फाल्छ त्यसै मान्छे यो आत्माले पनि पुरानो शरीर फाल्छ भन्ने जुन वेदान्त दर्शन छ नि त्यसलाई त उनले अस्वीकार गरिदिए ए बाबा आत्मा भनेको त पञ्चतत्त्वले शरीर निर्माण गर्छ त्यसैबाट जीवन तत्त्व प्राप्त हुन्छ त्यो जीवन भन्ने संवेदना भन्ने मन भन्ने आत्मा भन्ने त्यही पञ्चतत्वबाट निर्माण हुन्छ भनेर उनले चाहिँ आत्मालाई आत्माको निरन्तरतालाई अस्वीकार गरिदिएर वस्तुको पदार्थको निरन्तरतालाई चाहिँ स्वीकार गरिदिए भनेको त्यो मानव निर्मित जो बुद्धको एउटा प्रसङ्ग मैले के पनि सुनेको थिएँ भने <laughs> त्यो एकजना मान्छेले चाहिँ आत्मा हुन्छ कि हुँदैन भनेर सोद्धाखेरि तिमीलाई कस्तो लाग्छ भनेर जवाब दिएर बुद्धले अनि मलाई त हुन्छ जस्तो त्यसो नै आत्मा हुन्छ जसले आत्मामा विश्वास गर्छ उसलाई हुन्छ भनिदिने जसले विश्वास गर्दैन उसलाई हुँदैन भनिदिने तिमीले जसरी ग्रहण गर्छौ त्यो वस्तु त्यस्तै हुने हो भगवान् हुन्छ कि हुँदैन भन्ने कुरा त्यो उसको मनको कुरा न भयो कसैले हुन्छ भनेर माने भने उसको लागि भयो छैन भनेर माने भने छैन भएन त्यो भने जस्तै सबै कुरा त मान्छेले यो भौतिक शरीरभित्र हाम्रो मानसिक प्रक्रियामा जे निर्माण हुन्छ त्यो कुरा नै अन्तिम हो भनेर उठाएको होला सायद त्यसैले शरीर सिद्धि सकेपछि आत्मा पनि सिद्धिन्छ उहाँले भनेको त्यही नै हो गौतम बुद्धले तर बुद्ध जस्तो चाहिँ आध्यात्मिक मान्छेले त्यो बेला नै त्यति क्रान्तिकारी त्यति परिवर्तनको पक्षमा उभिएर कुरा गर्ने आजका भौतिकवादी द्वन्द्ववादी मार्क्सवादी विज्ञानवादी मान्छेहरू चाहिँ रामपन्थी वामपन्थी यहाँले भने जस्तै हामपन्थी यो सबै भन्ने यो यो नेपाली समाजको यो लज्जा के हो यो मार्क्सवादको योभन्दा चरम दुरूप हो अर्को के हुनसक्छ त्यही भएर त मैले भनेको नि त्यसै भएर मैले के भन्छु भन्दा नेपालका कम्युनिस्टहरू त गौतम बुद्ध जतिको पनि बन्न सकेनन् आजभन्दा छब्बिस सय वर्ष पहिले गौतम बुद्धले त्यत्रो ठुलो रिभोल्युसन ल्याए त्यो त्यो बेलामा भन्नु न जुन बेलामा बाहुनको विरुद्ध बोल्दाखेरि चाहिँ जिब्रो काटिन्थ्यो र के अरे बाहुनले पढेका मन्त्र सुने पनि काना सि उसले झिरले रोपिन्थ्यो हो त्यो बेलामा गौतम बुद्धले त्यति ठुलो कान्ति गरे अब अहिले आएर नेपालका कम्युनिस्टहरू यिनी कथित कम्युनिस्ट भन्छु कि मैले के को कम्युनिस्ट भनेको के उता मन्दिरमा पूजा गर्छन् साँझ गरेर उता गएर कम्युनिस्टको भाषण गर्छन् होइन अब यो के भन्दाखेरि चाहिँ भन्ने बेलामा सर्वहारा वर्गको प्रतिनिधि भन्छन् गर्ने बेलामा दलाल पुँजीपति वर्ग पुँजीपति वर्ग धनाड्य वर्ग सम्भ्रान्त वर्ग अभिजात्य वर्गका प्रतिनिधि हुने सबै सबै त्यही हुने <laughs> कम्युनिस्ट चाहे एमाले भन्नुहोस् चाहे जोसुकै जुन जुनसुकै भन्नुहोस् न यिनी सबै त्यो कम्युनिस्ट भन्नेहरू अहिले अब के एका चाहिँ जो सत्तामा छन् तिनको दोस्रो कुरा भयो जो छन् तिनीहरू सबै यिनले वर्गको पक्षमा के छ त भन्दाखेरि हामीले यो सबै कुरालाई बदल्नका लागि फेरि हामी अघिकै विषयमा आएको हामीले चिन्तन बदल्नु पर्यो तपाईँले यहाँ दिनुभएको टपिक पनि त्यही नै छ यसको शीर्षक सौन्दर्य र संस्कृति चिन्तन भनेको संस्कृति सम्बन्धी हाम्रो धारणा जे छ विचार सम्बन्धी विज्ञान सम्बन्धी हामीले जे बुझेका छौँ त्यसलाई बदल्नु पर्यो पहिलो कुरा हाम्रो विचार बदलिनु पर्यो अब यो विचारको कुरालाई हामी नेपाल प्रज्ञा प्रतिष्ठानसँग जोडौँ त्यहाँ नयाँ नौ. पदाधिकारी आउने बेला भएको छ यहाँ पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र नेपाल सरकार संस्कृति मन्त्रालयको नेतृत्व माओवादीकै भागमा परेको हुनाले मान्ने सुदन किरातीले मन्त्रीका रूपमा यति बेला नेतृत्व गर्नुभएको मन्त्रालय अन्तर्गतको पर्ने भएको हुनाले एउटा एकाडेमीमा अब नेतृत्व परिवर्तनको समय भएको छ त्यसको आन्तरिक गृह भइरहेको होला अब हाम्रो एकाडेमी कसरी अगाडि बढ्छ कस्तो हुनुपर्छ हिजोका गल्तीहरू नदोरिने गरी त्यस्तो प्रकारको व्यवस्थापन हुन्छ कि हुँदैन यहाँहरूले कसरी सोच्नु भएको छ सत्ता सत्तापक्ष आफै भइसकेपछि त अब योजना तयारीको कुरा त यहाँहरूकै काँधमा होला अब एउटा कुरा के, के भन्दाखेरि चाहिँ मैले अघि पनि भने सामन्तवाद मरेको छैन भनेको कारण मैले यही हो कि तपाईँले जहाँ जहाँ सांस्कृतिक गतिविधिहरू हुन्छन् ती सबैमा यो त्रिसठी सालमा चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि यसको लगभग लगभग चौध पन्ध्र वर्ष भएछ चौ पन्ध्र सोह्र वर्ष भयो सोह्र वर्षमा सांस्कृतिक प्रतिष्ठानहरूमा जति पनि छन् नि त्यहाँ कहीँ पनि माओवादीको प्रति भनौँ न उपस्थिति रहेन <laughs> तिनीहरूले सधैँ के गरे त भन्दाखेरि त्यही पुरानो सामन्त वर्गको जुन संस्कृति छ त्यसैलाई नै मलजल गर्दै आइरहेका छन् विचारको हिसाबले अरू सबै हिसाबले मजा गरे प्रकाशन छन् सबै हिसाबले साङ्गठनिक हिसाबले सबैले प्रतिनिधित्व गर्दै आएका छन् अब उनीहरूले चाहिँ के भन्दाखेरि उनीहरूले के भन्छन् त भन्दाखेरि त्यहाँका कुलपतिहरूले भनेको सुनेको मैले भनेको सुनेको प्रज्ञा प्रतिष्ठानमा जनयुद्ध प्रवेश गराउन दिनुहुन्न ल हेर्नुहोस् है मैले कसरी हिजोका माओले भन्नुभएको छ हिजोकै के छ त भन्दाखेरि सामन्त वर्गका तिनै के छन् न त शोषकहरूले तिनै सामन्तहरूले तिनै चिसुवाहरूले राज गरिरहेका छन् प्रतिष्ठानमा भने जस्तो अहिलेसम्म पनि तिनी प्रतिष्ठानहरूमा त्यही पुरानो संस्कृतिले राज गरिरहेको छ त्यसमा खास तात्विक परिवर्तन आएको छैन अहिलेसम्म पनि अहिलेसम्म पनि पन्ध्र वर्ष गइसक्यो त्यहाँ माओवादीको प्रवेशै छैन छ भने पनि त्यो के छ त भन्दाखेरि खालि जुठाउनुको लागि मात्रै भयो त्यसोभन्दा बाहेक अरू सबै पुरानैले त्यसलाई चलाइरहेका छन् अब शैक्षिक क्षेत्रलाई तपाईँले हेर्नुभयो भने शैक्षिक पाठ्य पुस्तकमा जनयुद्धलाई महान थियो भन्ने कुरा कहाँ भनेको छ त नि अहिलेसम्म जनयुद्धको नाम लिन थालेपछि अब बोलाउनु सुरु गर्छन् तिनीहरू पाठ्य पाठ्य पुस्तक निर्माण गर्नेहरू बोलाउन थालिहाल्छन् था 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 था। किन त्यो सामन्ती चेतनाले जनयुद्धलाई कहाँ स्वीकार गर्छ भनेको के स्वीकारै <laughs> गर्दैन बाबा सामन्ती चेतनाले जनयुद्ध स्वीकारै गर्दैन त्यत्रो बलिदान गरेको छ जनताले होइन मान्छेले हामथाप गरेर युद्धमा चाहिँ आफ्नो छातीमा गोली थाप्नको निम्ति रहरएर होइन त्यो त्याग र त्यो आफ्नो जीवनको उत्सर्ग गरेको छ तर यहाँका सामन्तहरू सामन्तका पिछलग्गुहरू सामन्ती चेतनाले अभिभूत भएका मान्छेहरू सत्तामा गए कतिपय गएर मान्छेहरू त्यसलाई हत्या पो भन्छन् त बा त्यति ठुलो त्याग र त्यति ठुलो बलिदान नेपालको इतिहासमा एक हजार वर्षमा यही रहेछ सबभन्दा ठुलो परिवर्तन राजनीतिक के अरे बलिदान त्यो बलिदानलाई हत्या हत्यारा हत्यारा कसले हत्या गर्यो हो सत्र हजार मध्ये चौध हजार साढे चौध हजार तत्कालीन सत्ता पक्षका मान्छेहरूले हत्या गरे बाबा मान्छेका टाउका काटेर ल्याऊ भनेर सत्ताका मान्छेले भनेका छन् हिंसावादी चेतना उनीहरूले फैलाएका छन् हिँड्दै रहेका के त भन्दाखेरि जोगीहरूलाई गोली ठोकेर उनले मारेका छन् स्कुलमा गएर विद्यार्थीलाई छोपेर लिएर खोलामा गएर गोली हानेर मारेका छन् तिनी हत्यारा कि बलिदान दिन उत्सर्ग दिन होइन त्यो त्याग बलिदान होइन दिनको निम्ति समर्पित हुने मान्छे र देशलाई परिवर्तनको निम्ति समर्पित हुने मान्छेले तिनलाई हत्यारा भन्ने कस्तो उल्टो चेतना यो हो सामन्तवाद यत्रो त्याग र बलिदानलाई हत्यारा भन्ने हत्यारा भनिरहेका छन् ती सबै भयङ्कर दक्षिणपन्थी भयङ्कर अवसरवादी भयङ्कर दलाल समूहका प्रतिनिधि हुन् ती पात्रहरू तिनलाई यो परिवर्तन रुचिएको छैन सह्य छैन भनेको दरबार सह छ दरबारकै प्रतिनिधिका का का रूप रूपमा काम गरेका छन् त्यसै सामन्त वर्ग यिनी सबैमा कुटकुट भरिएको छ कहाँ परिवर्तन आयो खै भनेर हुन्छ कस्तो छ चेतना हेर्नुहोस् त बलिदानलाई हत्या भन्छ त्यो चेतना सामन्ती चेतना हो कि लोकतान्त्रिक चेतना के भन्ने भन्नुहोस् न यही भन्नुहोस् न बलिदान जसले उत्सर्ग गर्यो कुर्बानी गर्यो त्याग गर्यो जीवनको बलिदान दियो राष्ट्रको निम्ति जनताको निम्ति देशको निम्ति हँ राष्ट्रियताको निम्ति जसले त्यो बलिदान दियो त्यो सहिदलाई हत्यारा भन्छन् बा हो यो चेतना त्यही दक्षिणपन्थी चेतना होइन त्यही उग्र के छ त सामन्ती चेतना होइन त्यही प्रतिक्रियावादी चेतना होइन त्यही प्रतिक्रियावादी चेतनाले न बलिदानलाई चाहिँ हत्या देखेको छ उनको आँखामा त हत्या त हो किन उनको सत्ता खोजिदिने भनेपछि त हत्या होइन त यो न तरिका हो त्यसले सत्ताको लागि हत्या हत्या भयो भयो उनको सत्ताको हत्या गरेको हुना भनेका हुन् अब प्रश्न के त भन्दा जसले यो विचार लिएर हिँडेका ती सबै सामन्तका लठतहरू हुन् <laughs> तिनको विचार सामन्ती विचार हो सामन्ती चेतना हो यसैले हामीले के बुझ्नुपर्छ त भन्दाखेरि बलिदान हत्या हुन्छ तर नेपाली समाजमा त रगत भन्दा चौलानी महँगो हुन्छ महँगो हुन्छ त्यही त नि मैले भनेको तपाईँले के छ त भन्दा शान्ति प्रक्रियामा युद्ध विराम भएको बेलामा तपाईँको त्यो के त भन्दाखेरि सिन्धुपाल्चोकमा त्यो बाइसजना बाबुराम तामाङ लगायतका मान्छेलाई बाजुराम मान्छे शान्तिपूर्वक हिँडेर सङ्गठन बनाउँदै हिँडिरहेका मान्छेलाई लगाएर छोपेरलाई ढमेर हानेर मारियो त्यो माओवादीले मारे हो कि किनी हत्यारा भन्नेहरूले मारेका हुन् त्यस्तो सामन्तवाद अहिले पनि जिउँदैछ <laughs> त्यो राजतन्त्रात्मक चेतना सामन्ती चेतना त्यो सामन्ती कल्चर अहिले पनि चिन्त त्यही भएरै ऊ बगबगाइरहेका छन् भनेको त हाम्रो चिन्तनमा त ठुलो समस्या देखियो नि जस्तो बलिदानलाई हत्या देख्ने मनोविज्ञानलाई हामी अहिले पुँजीवाद देखिरहेका छौँ पुँजीवाद हो पुँजीवाद भन्नेहरू हो गल्ती त्यहाँनिर छ सामन्ती चेतनालाई पुँजीवाद देख्ने विचारै गल्ती छ त्यही भएर मैले के भने चेतना त सामन्तीवादी चेतना हो कसरी पुँजीवाद आयो पुँजीवादले त लोकतान्त्रिक दृष्टिकोण राख्छ बाबा बलिदानलाई त हत्या भन्नै सक्दैन त पुँजीवादले त भनेको त्यो हत्या भन्ने सबभन्दा ठुलो तब्का त फेरि सत्ताकै वरिपरि सत्ता वरिपरि छ उनीहरूको सत्ता मैले भने नि नेपालमा सरकार फेरिएका छन् राजनीति पनि फेरिएको होला अलिअलि संरचनाहरू पनि फेरिएका होलान् तर कर्मचारी तन्त्रमा त्यो सामन्तवाद कसरी बसेको छ अनि यहाँ अघि सङ्केत सक्नुभयो जस्तो नेपालका सबै क्षेत्रमा शिक्षाको होस् स्वास्थ्यको होस् रातिक सत्ताको कुरा होस् कर्मचारी तन्त्रको कुरा होस् हाम्रा एकाडेमीहरूको कुरा होस् जुनसुकै क्षेत्रमा पनि त्यो समस्या जिउका सामन्त छ नि त अहिले त तपाईँहरू सत्तामा हुनुहुन्छ यहाँहरूको नेतृत्वमा अध्यक्षले नेतृत्व गरेको कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्रीका रूपमा नेतृत्व गरेको बेलामा र आफ्नै पार्टीको यो परिवर्तनको पक्षमा वकालत गर्ने पार्टीको नेताले नेतृत्व गरेको मन्त्रालय मातत भएको हुनाले अब हाम्रो एकाडेमीमा त्यो प्रकारको सामन्तिक चिन्तन चाहिँ कमसेकम नेतृत्वमा नपुगोस् भनेर तपाईँहरू पक्कै सतर्क हुनुहुन्छ होला अब कस्तो बन्छ कस त त्यहाँ कस्तो प्रकारको बनाउनुहुन्छ अब यो स्या प्रतिष्ठान गठन गर्ने कुरा त अब मन्त्रालय र प्रधानमन्त्रीको कुरा होला तर हाम्रो सुझाव के हुन्छ भन्दाखेरि हेर्नुहोस् यो परिवर्तन जुन छ त्यो परिवर्तनलाई त्यो प्रतिष्ठानले संस्थागत गर्दैन भने त्यस्तो संस्थान बनाउनु हुँदैन जनयुद्ध प्रवेश निषेध गर्ने परिवर्तन प्रवेश निषेध गर्ने सङ्घीयता प्रवेश निषेध गर्ने गणतन्त्र प्रवेश निषेध गर्ने अनि सामन्तवादलाई जिउका त्यउ राख्ने सजीव राख्ने परिव जस्ताको तस्तै राख्ने अनि रूढिवादलाई जस्ताको तस्तै राख्ने अन्धविश्वासलाई जस्ताको तस्तै राख्ने होइन अनि मान्छेभित्र शोषणको जुन चिन्तन छ नि अरू माथि थिचोमिचो गरेर उत्पीडन गरेर अनि चुसिरहने के रगत चुसिरहने पसिना चुसिरहने जुन अभिजात्य वर्गको चिन्तन छ नि मान्छेका रगत पिएर मान्छेका आँसु पिएर मान्छेका पसिना पिएर बाँचिरहने जुन अभिजात्य वर्ग छ नि यहाँ जो हत्यारा देख्छ नि योलाई त्यो अभिजात्य वर्ग त मान्छेका रगत आँसु पसिना पिउने वर्ग हो त्यो हो उसले हालिमुहाली गर्ने गरी प्रतिष्ठान गठन भयो भने यसले फेरि पनि केही गर्दैन भनेको त्यसले त्यहाँ लोकतन्त्रको प्रवेश चाहियो र त्यसो हुन सकेन ल मानव त्यो कुरा रोकियो यहाँले भने जस्तै अलिकति अग्रगामी अलिकति परिवर्तनगामी या क्रान्तिकारी विचार बोकेको नेतृत्व एकाडेमीहरूमा आयो भने त ठिकै छ त्यो प्रयास पार्टीको तर्फबाट नि भइराखेको होला सरकारले पनि गरिरहेको होला मन्त्रालयले गरिरहेको होला त्यसो हुन सकेन भने के भन्नुहुन्छ अब सकेन भने यो सांस्कृतिक परिवर्तन भन्ने कस्तो चिज रहेछ भन्दाखेरि चाहिँ एकाएक परिवर्तन हुन बहुत गाह्रो विषय रहेछ हेर्नुहोस् हिसाबले त बदल्न सकिन्छ दुई सय पचास वर्षदेखि तपाईँको दिमागमा तपाईँको रगतमा तपाईँको नसामा तपाईँको मांसपेशीमा तपाईँको हड्डीमा हड्डीभित्रको मासीमा तपाईँको दिमा चेतनामा हरेक कुरामा दुई सय पचास वर्षदेखि त्यो सामन्तवादले शासन गर्दै आइरहेको छ आधिपत्य जमाउँदै आएको छ त्यसलाई एकाएक फाल्न चाहिँ बहुत गाह्रो हुँदो रहेछ त्यो संस्कार बनेर आयो नि त सामन्तवाद कोड नै जेनेटिकै कोड बनेर त भनौँ न जिन बनेर आएको छ कि सामन्तवाद दुई सय पचास वर्षमा त सामन्तवाद त मान्छेको जिन बनेर आएछ त्यसले गर्दा तिनको सोच चिन्तन त्यस्तै हो त्यसैले उसले हत्यारा देख्छ बलिदानलाई हत्यारा देख्ने त त्यही चिज जिन त हो सामन्तवादको जीन त हो त्यो अब प्रश्न के हो त भन्दाखेरि चाहिँ यसलाई फेर्नु पर्छ नै पर्छ किन युग फेरिँदै गएपछि संस्कृति पनि फेरि नै पर्छ फेरिएन भने त्यसले अर्कै उल्टै बाटो समात्छ अब त्यो उल्टो बाटो समात्ने भनेको चाहिँ त्यो समयले बताउला कस्तो उल्टो बाटो समात् र यही स्थिति चाहिँ रहन दिनु चाहिँ हुँदैन यसलाई चाहिँ परिवर्तन गर्नै पर्छ र त्यो जसभित्र त्यो सामन्तवाद जिनको रूपमा आएको छ जसभित्र सामन्तवाद गिदीको रूपमा आएको छ होइन गिदीका त्यो भनौँ न उसको रूपमा त्यसमा चाहिँ हार्मोनको रूपमा प्रवेश गरेको छ जसभित्र सामन्त भए त्यसरी कुटकुटेर भरिएको छ जसले त्यो बलिदानलाई हत्या भन्ने स्थान छन् त्यस्ता सामन्त वर्गका त्यो जिनहरूलाई औषधि हालेर परिवर्तन पर्छ भनेको अहिले तपाईँहरू त्यसरी सत्ताको तर्फबाट कुनै एकाडेमीमा पदाधिकारी निर्माण गर्दै गर्दाखेरि माग्ने ठाउँमा त हुनुहुन्न तपाईँहरू आफै पार्टीको नेतृत्वमा सरकार भइसकेपछि त सामान्य प्रधानमन्त्री प्रचण्डले नेतृत्व गरिसकेपछि तपाईँ त्यही पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ त्यो एकाडेमीको नेतृत्व त तपाईँहरूले बनाउने हो नि त यति बेला अब यो अवस्थामा पनि बनाउन सक्नु भएन भनेर भोलि फेरि लड्नु पर्यो भने त हाम्रो पुस्ता त लडाइँमै सकिने भयो अब यो कस्तो रहेछ भन्दाखेरि मैले भने नि एक हजार वर्षमा राजनीतिक सचेततापूर्वक सत्तालाई रूपान्तरण गर्ने गरी भएको बलिदानको यो लडाइँ यही जनयुद्ध रहेछ कि सबभन्दा ठुलो अरू त जस्तो पृथ्वीनारायण शाहले चाहिँ राज्य विस्तारको अभियान अभियानमा सुरु गरे होइन त्यहाँमा कति मान्छेहरू मरे यति धेरै त मरेनन् जस्तो लाग्छ तै पनि अहिले मरे होला नि ल त्यो अर्कै फरक उद्देश्यका साथ थियो त्यसबाहेक सत्ता परिवर्तनको सन्दर्भमा तपाईँले कोत पर्व भन्नुहोस् अलौ पर्व भन्नुहोस् के पर्व भन्नुहोस् ती सबै पर्वहरू के हुन् त भन्दाखेरि त्यो त हत्या हुन् <laughs> हत्या अभियान नै हुन् एक्लै अर्कालाई सिद्ध्यायो तपाईँको जस्तो यही भनौँ न राजाको के अरे वीरेन्द्रको वंशनासै त हत्या त हो त्यो कुनै क्रान्ति त होइन यो चाहिँ त्यस्तो क्रान्ति यो उत्सर्ग उत्सर्ग त त अचम्मको महान मैले अलि यसका विरुद्धमा जस्तो प्रकारको भाष्य बनाइदिएछ नि अघि पनि यहाँले उल्लेख गर्नुभयो सत्र हजार मारेर गणतन्त्र ल्याए भन्छन् नि हुन त मरेर ल्याएको हो मारेर भन्दा पनि मरेर ल्याएको ल्याएको त्यो कसरी बुझ्ने भन्ने कुरा हो तर जस्तो प्रकारको हिजोको बलिदानका विरुद्धमा उत्सर्गका विरुद्धमा जनताको त्यागका विरुद्धमा जनताको धैर्यताका विरुद्धमा जस्तो प्रकारको भाष्य यति बेला बनाइदिएछ नेपाली समाजमा त्यो यहाँकै शब्द सापटी लिँदा सामन्तवादी चिन्तन मार्फत त्यो चाहे कलमबाट होस् चाहे त्यो छायङ्कन गरेको दृश्य मार्फत होस् या कुनै पनि तरिकाले पुस्तक मार्फत होस् पुस्तक मार्फत होस् कुनै पनि तरिकाले अब यो व्यतिथिसँगै बाँच्नु पर्छ भने मार्क्सवादी हुनु र नहुनुमा के फरक भयो यो त मार्क्सवादी हुनु भनेको त केवल दुखी हुनु मात्रै भयो नि मार्क्समा नभएको मान्छे त त्यसैमा आनन्द लिएको छ उसले त्यसैमा मजा छ नि उसलाई शोषण गर्दा पनि उसलाई मजा छ तपाईँलाई शोषण देखेर दुःख छ <laughs> उसलाई गर्दा पनि मजा छ अनि क्रान्तिकारी विचार चाहिँ निरीह हुने अनि <laughs> प्रतिगामी विचार चाहिँ शक्तिशाली भएर सयौँ वर्ष हजारौँ वर्ष सत्ताको नेतृत्व गर्ने हामी के क्रान्तिकारी <laughs> तपाईँहरू कसरी क्रान्तिकारी हुनुभयो त क्रान्तिकारी विचार त्यसरी निरीह कसरी हुन्छ कसरी हुनसक्छ आज त सत्तामा तपाईँहरू हुनुहुन्छ अबको एकाडेमीमा तपाईँले भने जस्तो हुन सकेन भने कि तपाईँको विचार गलत हुन्छ कि एकाडेमी गलत हुन्छ दुइटै गलत त हुन सक्दैन भनेपछि अबको नेतृत्व चाहिँ सही मान्छे चाहे जुनसुकै पार्टीबाट आओस् जुनसुकै तबकाबाट आओस् जुनसुकै क्षेत्रबाट आओस् तर विचार त विज्ञान सम्बद्ध बोक्नु पर्यो नि ल मार्क्सवादै बोकेन भने पनि सके मार्क्सवादै बोक्ला नभए पनि त प्रगतिशील विचार प्रगतिशील विचार त बोक्नु पर्यो अनि त्यो चाहिँ हुन सक्छ कि सक्दैन मेरो यो यो पृष्ठभूमि राखेर सोधाईको जोड चाहिँ के हो भने त्यो नेतृत्व स्थापित गर्न तपाईँहरू सफल हुनुहुन्छ कि हुन्न कि भोलि पनि हामीले फेरि राम राम भन्नुपर्ने हो होइन हामीले चाहिँ अधिकांश अधिकतम जोड हामीले लोकतान्त्रिकरण हुनुपर्छ हरेक संस्थाहरू लोकतान्त्रिकरण हुनुपर्छ हरेक संस्थाबाट रुटी रूढिवादी चिन्तन र अन्धविश्वासी चिन्तनहरू तिनीहरू चाहिँ धराशायी हुनुपर्छ चा। रूढिवाद र अन्धविश्वासले देश चल्दैन चाहे त्यो धर्मको नाममा होस् चाहे त्यो कर्मको नाम चाहे राजनीतिको नाममा जेसुकीको नाममा होस् होइन अब प्रश्न के हो त भन्दाखेरि अब त्यो मैले त्यो बिपीको एउटा आत्मचिन्तन भनौँ न आफ्नो आत्मस्वीकृति चाहिँ बिपीको पढेको थिएँ त्यहाँ एउटा बो पङ्क्ति मलाई अहिले पनि याद छ कि तपाईँले सत्यको पक्षमा हिँड्न चाहनुहुन्छ भने त्यो सत्यको पक्षलाई लिन चाहनुहुन्छ सत्यको पक्षमा सत्यको बाटोमा हिँड्न चाहनुहुन्छ भने त्यस बापत तपाईँले भोग्न पर्ने सबै कठिनाइहरू सबै अप्ठ्याराहरू इभेन मृत्यु समेत तपाईँले त्यसलाई स्वीकार गरेर हिँड्नुपर्छ अब हाम्रो प्रश्न पनि यही हो भनेको राम्रो गर्नेलाई च्यालेन्ज धेरै हुने राम्रो गर्नेलाई धेरै च्यालेन्ज हुन्छन् तर राम्रो गर्नेहरूले गर्ने आफ्नो बाटोलाई छोड्नु हुँदैन हिजो जे प्रतिबद्धता हामीले जनयुद्धमा जनताका बिचमा गरेका थियौँ त्यसलाई शत प्रतिशत जस्ताको तस्तै हुबऊ लागु नगरौँ कतिपय कुराहरू हामीले आदर्शको रूपमा पनि प्रस्तुत गरेका छौँ तर व्यावहारिक रूपमा जे हामीले कार्यान्वयन गर्न सक्छौँ जसो श्रमिकहरूको पक्षमा कानुन बनाऊ किन नबनाउने नि श्रमिक पक्षमा कानुन <laughs> सधैँभरि मालिकहरूले शोषण गरिरहन पर्ने सधैँभरि यो एलाइट वर्गले यो अभिजात्य वर्गले सधैँभरि जनताको रगत पैसा आँसु चुसिएर पिरेरि ढाडिरहन पाउने यसलाई फेर्न परेन त्यसले श्रमिक वर्गको पक्षमा अब कानुन बनाऊ किसानको पक्षमा कानुन बनाऊ किसान बिचा पदार्थ हेर्नु त गएर फालेको त्यो सडक सडकमा उत्पादनहरू जब किसानले नेपालकै किसानले उत्पादन गर्छ सब इन्डियाबाट हुर आउँछ रोक्न पर्दैन राज्यले देशभित्र उत्पादन हुने हरेक वस्तुलाई संरक्षकत्व प्रदान गर्ने अभिभावकत्व प्रदान गर्ने काम राज्यको होइन होइन यहाँले उठाएको यो यति शक्तिशाली विचार त्यो क्रान्तिकारी विचार विज्ञान सम्बद्ध विचार चाहिँ पार्टीमा कहाँ हराउँछ प्रश्न यहीँनिर छ यो सबैको पछाडि नेपालमा विद्यमान भएको जुन सामन्ती जुन प्रतिगामी संस्कृति छ नि कुटकुटेर मैले भने जीनको रूपमा दिमागको रूपमा स्थापित भएको जुन प्रतिगामी चिन्तन सामन्ती चिन्तन छ नि एउटा त्यसले बाधा पुऱ्याएको छ भनेको त्यो पार्टीभित्रै पनि होइन त्यो पार्टीभित्र पनि छ नि आंशिक रूपमा किन नहुने कसैमा बढी होला प्रतिशतको कुरो हो जुन प्रतिगामीमा सबै नब्बे प्रतिशत छ भने पार्टीभित्र चालिस प्रतिशत होला तर छन् त चा। छ कहाँ छोडियो छ नि यहीबाट जन्मेको हो होइन ने पनि नेपालको नेतृत्व यही वस्तुगत स्थितिबाट जन्मेको नेतृत्व छुट्टै स्वर्गबाट आएको जस्तो नेतृत्व कहाँ हुनसक्छ उसमा पनि सामन्ती चिन्तन छ सामन्ती प्रवृत्ति छ सामन्ती व्यवहार छ सामन्ती सोच छ सामन्ती विचार छ सामन्ती व्यवहारहरू छन् त्यसमा पनि त्यसमा सामन्ती भाषा पनि छ सबै चिज छन् तर कति प्रतिशत भन्ने मात्रै धेरै थोरैको कुरो मात्रै हो अब प्रश्न के हो त भन्दाखेरि चाहिँ यो सत्यलाई स्थापित गर्नको निम्ति नेपालमा परिवर्तनको जुन भूमिका छ त्यसलाई स्थापित गर्नको निम्ति जनतालाई परिवर्तनको अनुभूति दिनको निम्ति किसानलाई पनि दिनु पर्ने नि त परिवर्तनको अनुभूति सधैँभरि सडकमा ल्याएर दुध पोख्ने तरकारी चाहिँ सडकमा ल्याएर फाल्न पर्ने स्थिति सृजना गर्नुहुन्छ राज्यले सधैँभरि असी लाख युवालाई विदेश पठाएर देशका सारा उत्पादनमूलक जमिनहरू बाँझो राखेर देश चल्छ म तपाईँ नै भनौँ न यो तिन महिनाभित्रमा छ्यालिस अर्बको के त भन्दाखेरि चामल निर्यात आयात भयो हो छ्यालिस अर्बको चामल mm -hmm. ए बाबा इन्डियाले मैले दिन्न भनेर नाकाबन्दी लगाइदियो चामलमा भयो भने यहाँ सबै तपाईँ हामी के त भने एकले अर्काको मासु खाएर बाँच्ने उत्पादन गर्नु परेन देशमा खै किसानलाई त्यो उठाएको माथि अब त्यो प्याक त भन्छ के भन्छ किसान अनुदान भन्छ हेर्नुहोस् त कर्मचारी हेर्नुहोस् त दुई लाख पचास मैले एउटा प्रष्ट मैले देखेको के भन्दा दुई लाख पचास हजार एउटा चाहिँ अनुदान दियो ह जिल्लाले जिल्ला कृषिले त्यसमध्ये पचास हजार त्यही कर्मचारीले मागिरहेको थियो कि उसित बिचारा उसले बिसौँ लाख लगानी गरेछ कति घाटा खाएको छ अहिले हेर्नुहोस् त त्यो कुखुरा पालकहरू सबै थालिङ्ग छ हेर्नुहोस् त्यो चितौलमा जानुहोस् त्यहीँलाई छ अन्डा उत्पादक सब थालिङ्ग छ हेर्न पर्दैन राज्यले राज्य भनेको लुटेर खानेको लागि मात्रै हो शोषण गर्नको लागि मात्रै हो त्यसले त जनताको जनका दुःख र पीडाहरू बुझ्नु पर्यो नि त यार बुझेन भने त यो राज्य सत्तालाई फालिदिन्छ त जनताले mm -hmm. किन मान्ने यो राज्य सत्तालाई हिजोदेखि फाल्दै आएको छ हिजोदेखि फाल्दै आएको छ हरेक दस वर्षमा परिवर्तन आएका छन् फेरि परिवर्तन आउनु पर्यो नि त त्यसो भए त होइन भने त होइन भने यिनीहरूले जनताको कुराको सम्बोधन गर्नुपर्छ त्यो मजदुरहरूको विषयको पनि सम्बोधन गर्नुपर्छ त्यो श्रमिकहरूको विषयको पनि सम्बोधन गर्नुपर्छ त्यो किसानहरूको विषयको पनि सम्बोधन गर्नुपर्छ यदि गरेन भने र छ के अरे तिन महिनामा छ्यालिस अर्बको चामल आयात गर्दै अनि भुँडी भर्दै गर्ने काम नेपाली नेपालीहरूले गरिराखे भने देशको भविष्य रहँदैन दे भनेको अर्को विद्रोह अर्को विद्रोह हुन्छ हामी कार्यक्रमको करिब अन्ततर्फ आइसकेका छौँ मैले सोध्न छुटाएको यहाँले भन्न चाहेको खास विषय केही छ भने छोटोमा अब यो मैले धेरै त सबै कुराहरू मैले भने यो संस्कृतिसित सम्बन्धित सबभन्दा पहिलो महत्त्वपूर्ण विषय भनेको राजनीतिकै परिवर्तन गरेर मात्र हुँदैन अब व्यवस्था त बदल्यौँ अवस्था बदल्न बाँकी छ यो राम्रो स्लोगन हो जस्तो लाग्छ मलाई अवस्था भनेको जनताको अवस्था हो यो अभिजात्य वर्गको अवस्था होइन सामन्त वर्गको अवस्था होइन दलाल पुँजीपति वर्गको अवस्था होइन त्यसैले सबभन्दा पहिलो प्रहार दलाल पुँजीपति वर्ग विरुद्ध नोकरशाही पुँजीपति यो कर्मचारी तन्त्रले देशलाई कहिले बनाउँछ राज्यले नीतिगत रूपमा चार खर्ब रुपियाँ लगेर विकास बजेट बनाइदियो त यार त्यसलाई लागू गर्ने काम कर्मचारीको होइन त्यो कर्मचारी किन सुतेर बसेको छ त्यसलाई तलब खान दिएको छ सारा गरेछ पालेछ जनताले कर तिरेको छ त्यसले किन काम गर्दैन पैसा त खर्च गराउनु पर्यो नि त विकासका काम गराउनु पर्यो नि त त्यसको दायित्व हो नि त कर्मचारीको दायित्व हो नि त तर यहाँको कर्मचारी तन्त्र हेर्नुहोस् त कस्तो छ देशद्रोही कर्मचारी तन्त्र भने पनि हुन्छ यसलाई हेर्नुहोस् राजनीतिक अधिकार मागेर भ्रष्टाचार बाहेक केही गर्दैन तस्करी बाहेक केही गर्दैन कमिसन बाहेक केही गर्दैन त्यसले घुस भए केही जान्दैन त यसले यस्तो कर्मचारी तन्त्रले देश चल्छ देश बदलिन्छ कल्चर बदलिन्छ बदलिन्न त्यसैले सबभन्दा प्रधान कुरो राजनीतिमा कल्चर पर्छ हामीले परिवर्तनको कल्चर लोकतान्त्रिक कल्चर गणतान्त्रिक कल्चर राजनीतिसँग ल्याएर राजनीतिलाई लोकतान्त्रिक कल्चरमा गणतान्त्रिक कल्चरमा प्रगतिशील कल्चरमा त्यो अभिन्न रूपले जोड्नै पर्छ यदि जोडिएन भने यो राज यो राजनीति चल्दैन मेरो भनेको यति हो हस् यहाँले व्यस्तताको बिचमा कार्यक्रम जनताको प्रश्नमा स्टुडियोसम्म आइदिनु भयो र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ बाँकी विषयमा अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला अहिले चाहिँ छुटिन्छौँ हस् धन्यवाद दर्शकहरू हामीसँग हुनुहुन्थ्यो ईश्वर चन्द्र गेवाली एकजना मार्क्सवादी चिन्तक एकजना विचारक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य आफैमा एकजना साहित्यकार आफैमा एकजना संस्कृतिविद आफैमा एकजना अनुसन्धाता उहाँका थुप्रै कृतिहरू पनि प्रकाशित छन् यहाँहरूलाई जानकारी नै होला जसलाई जानकारी छैन उहाँहरूका लागि म यो नाम लिन्छु हुरीका स्पन्दनहरू कविता सङ्ग्रह यसरी देश मरिरहेछ कविता सङ्ग्रह हाम्रो रातो यात्रा कविता सङ्ग्रह आगोका शब्दबिम्ब कविता सङ्ग्रह वर्ग सङ्घर्षको सन्दर्भ संस्कृति र सौन्दर्य मार्क्सवाद र समालोचना लगायत थुप्रै कृतिहरू प्रकाशित छन् आजका मेरा अतिथिका यो प्रकारका सृजनाहरू निरन्तर प्रकाशन भइरहेका छन् र हिजो मात्रै सौन्दर्य र संस्कृति चिन्तन नामक यो कृति प्रकाशित भएको छ हामीले कार्यक्रमको सुरुवातमा पनि यो सार्वजनिक गरिसकेका छौँ देखाइसकेका छौँ जानकारी गराइसकेका छौँ नेपाली समाजको परिवर्तनको यात्रा अवरुद्ध हुनुको कारण के हो भनेर आजका अतिथिले प्रष्ट शब्दमा बताउनु भएको छ सा. मूलत सामन्तवादी संस्कृतिको जस्तो प्रकारको चिन्तन धारा छ त्यसैलाई हामीले पछ्याउँदाखेरि हामी पुरातनका जड मान्छे बनेर बसिरहँदाखेरि रूढीवादका जड मान्छे बनेर बसिरहँदाखेरि हाम्रो परिवर्तन अवरुद्ध भएको छ राज्यका नसा नसामा कोस कोसमा सामन्तवादी चिन्तन छ यसलाई नफेरेसम्म हामी अगाडि जान सक्दैनौँ आजका अतिथिले बताउनु भएको छ नेपालको आजको राज्य सत्ताभित्र एउटा कृषकको जिन्दगी एउटा श्रमिकको जिन्दगी एउटा मजदुरको जिन्दगी एउटा विद्यार्थीको जिन्दगी खास गरी गरी खाने वर्गको जिन्दगी कति कहाली लाग्दो छ आज हरेक दिन विदेशबाट रातो बाकसमा पोको पारेर आउने लासहरूले बताइरहेका छन् त्यसको जवाफ जनताको पीडा कस्तो छ भन्ने कुरा हिजो मात्रै घटेको घटनामा जनताले जसरी गोलभेडा ल्याएर बाटोमा पोखे तरकारी ल्याएर बाटोमा पोखे जस्तो प्रकारको आक्रोश व्यक्त भयो यो घटनाले जवाफ दिइरहेको छ हाम्रो जिन्दगी कसरी चलेको छ यहाँ बिचौलिया पुँजीवादको अभ्यास भनेर पनि भनिन्छ आजका अतिथिले बताउनु भएअनुसार त सामन्तवादी संस्कृतिकै यो अभ्यास हो तर जेसुकै भए पनि नेपाली समाजमा गरिखाने वर्गले आफ्नो श्रमको मूल्य पाएको छैन सत्तामा बसेकाहरूले श्रमिक वर्गको पसिना चाट्ने र जनताले कुरा काटेर बस्ने दिनको अन्त्य हुन जरुरी छ यसका लागि हामीले हाम्रो विचार पद्धतिमा क्रान्तिकारिता ल्याउन त्यतिकै जरुरी छ यो सँगै अर्को जनयुद्धको प्रसङ्ग पनि आजका अतिथिले बताउनु भएको थियो कि यहाँ रगतभन्दा चौलानी महँगो कसरी भयो भिन्न अर्थमा कि यहाँको बलिदानलाई हत्या किन बनियो यो प्रकारको चिन्तन धारा जसरी नेपाली समाजमा जबरजस्त विभिन्न माध्यमबाट जसरी सार्वजनिक भइरहेको छ यसप्रति आजका अतिथिले आपत्ति जनाउनु भएको छ यो विषय आजको पुस्ताले कसरी लिन्छ यो महत्त्वपूर्ण विषय हो बलिदानलाई हत्या देख्ने आँखाहरू जीवित रहञ्जेलसम्म नेपाली समाजले परिवर्तनको आवाज फेर्ने कुरा गपस सेवा केही पनि हुन सक्दैन बाँकी विषयमा भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार <ण्णाग>